नमस्कार दर्शकवृन्द हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ म नवराज चालिसे दर्शकवृन्द नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरेको छ यो मौद्रिक नीतिको बारेमा विभिन्न टिका टिप्पणीहरू भइरहेका छन् यति बेला ब्याङ्क वित्तीय संस्थाहरूमा तरलताको सङ्कट छ ब्याङ्क वित्तीय संस्थाहरूले लगानी कर्जा प्रवाह गर्न सकिरहेका छैनन् र कोभिडबाट प्रभावित भएका साना मजौला उद्योगलाई पुनरुत्थान गर्नको लागि सरकारले विभिन्न आर्थिक कार्यक्रम ल्याए तापनि ब्याङ्क वित्तीय संस्थाहरूबाट सरल रूपमा कर्जा प्रवाह हुन नसक्दा निजी क्षेत्रका साना मजौला उद्योगीहरू अझै पनि चलायमान हुन सकिरहेको अवस्था छैन जसले अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिइरहेको छ र कुल कुलग्राहस्त उत्पादनमा साना मजौला उद्योगको ठुलो हिस्सा रहेको छ र अहिले मुलुकको उद्योग व्यापार ट्रेडिङमा रमाइरहेको छ साना उद्योग व्यवसायलाई सरकारले लगानी गर्न सकिरहेको छैन या ब्याङ्क वित्तीय संस्थाहरूले पनि लगानी गरिरहेको छैन भन्ने कुरा साना मजुला उद्योगिक व्यवसाय महासङ्घको पनि पटक पटक गुनासो रहँदै आएको छ आज हामी मौध नीतिमा के कस्तो व्यवस्था भएको छ र साना मजुला उद्योगिक व्यवसायहरूको अपेक्षा के छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ हामीसँग आज स्टुडियोमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह हुनुहुन्छ म उहाँलाई स्वागत गर्छु नमस्कार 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 यहाँ देशभरका घरेलु तथा साना उद्योग उद्योगीहरूको महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ यहाँको उद्योगी उद्योग क्षेत्रले अथवा म आज यहाँबाट कुराकानी गर्न थाल्छु कि यहाँहरूको साना घरेलु मजुला उद्योगले मुलुकको अर्थतन्त्रमा कसरी एउटा योगदान दिइरहेको छ रोजगारी कसरी सिर्जना गरिरहेको छ यीबाट कुराकानी अगाडि बढौँ धन्यवाद नवराजी यो नेपालको कन्टेस्टमा हेर्ने हो भने देशको जिडिपीमा हाम्रो लगभग लगभग यसभन्दा अघ अग, अघिल्लो डाटा हेर्दाखेरि नौ प्रतिशत उद्योगको जिडिपीमा मतलब योगदान थियो अहिले मोटामोटी अहिले मतलब तेह्र पर्सेन्टको हाराहारी यो औपचारिक डाटा अहिले आइसकेको छैन औपचारिक डाटा आइसकेपछि अनि अझ त्यसलाई मतलब आधिकारिक रूपमा भन्न सकिन्छ सा। तर नौ प्रतिशतकै हाराहारीको कुरा गरौँ भने हामीले नौ प्रतिशतमा तिरानब्बे दशमलव सात प्रतिशत हाम्रो योगदान छ भनेको मतलब त्यो नौ प्रतिशतको देशको जिडिपीमा हामीले तिरानब्बे दशमलव चौरानब्बे मानेर हिँड्नुहोस् चौरानब्बे दशमलव चौरानब्बे प्रतिशत हाम्रो योगदान भनेको मतलब यो मैले अब देश यसका बारेमा धेरै मैले टिप्पणी गर्नु परेन यो महासङ्घमा कस्ता खालका उद्योग व्यवसायहरूको आबद्धता छ यसमा के छ भने लघु घरेलु र साना उद्योग तपाईँको लघु भनेको कस्तो छ भने जसले आफैले काम गर्छन् आफै मालिक पनि छन् र आफैले स्थानीय कच्चा पदार्थमा उत्पादन गरेका वस्तुलाई मतलब उसले बजारसम्म पुर्याउँछ र उसले आफै पनि मालिक हुन्छ र आफै पनि मतलब लेबर पनि हुन्छ त्यसमा थोरै मात्राका मतलब लेबरहरूले राख्ने गर्छ र उसले बजारसम्म पुर्याउने गर्छ त्यस्तै घरेलु उद्योग छ घरेलु उद्योगमा के छ भने दस किलो वाटसम्मको बिजुली प्रयोग खपत गर्ने र उसको के छ भने मतलब एमाउन्ट तोकिएको छैन उसको चाहिँ मतलब कारोबार मिनिमम पच्चिस लाखसम्ममा कम त्योभन्दा कम हुँदैन त्योभन्दा बढी नै हुन्छ र साना उद्योगको कस्तो छ भने पन्ध्र करोडसम्मका उद्योगीहरू स्थिर पुँजी भएका उद्योगीहरू साना उद्योगमा पर्छ साना उद्योगीहरूको स्थिर पुँजी पन्ध्र करोड भनिराख्दा उसको मतलब चालु पुँजीसँग सरोकार उ चालु पुँजी एक करोड पनि हुनसक्छ त्यसको सरोकार हुन्न यस्ता उद्योगीहरू लगभग लगभग सात करोड के अरे सात लाख अठहत्तर हजार अहिले मोटामोटी उद्योग विभागको डाटा अनुसार छ तर त्यसमा सबैजना नवीकृत छैनन् त्योभन्दा बाहेक पनि अर्को के छ भने अनौपचारिक क्षेत्रमा नै साढे चार लाख जति उद्योगीहरू जसले नेपाल सरकारको उसमा आइपुगेको छैन उसको नेपाल सरकारको मल दर्ता रेजिस्ट्रेसन यिनीहरू गर्न पाएको छैन त्यो विभिन्न कारणहरू छन् त्यसका पछाडि यो यसका पछाडिमा म भनौँ न अहिले अहिले मोटामोटी रूपमा भन्ने हो भने तपाईँले जसरी सोध्नुभयो हामीले अब अहिले बत्तिस लाख मान्छेलाई हामीले रोजगारी दिएका छौँ अट्ठाइस लाख हाम्रो जेनरल हुन्छ चार लाखदेखि पाँच लाखसम्म हाम्रो सिजनल हामीले मतलब सिजनल जुन तिन महिना चार महिनाको लागि हामी उसलाई हायरअप गर्छौँ त्यस्ता उन कार्य कामदारहरूलाई हामी मतलब रोजगारी दिएका छौँ त्यो देशदेखि विदेशका रोजगारी पाउनलाई हामी कहाँ सम्पर्क हुन्छ र हामी उद्योगीहरूले आफ्ना उद्योगमा काममा लाउँछौँ जस्तो कोभिडको महामारीमा खरि साना मजाला उद्योगहरू निकै अप्ठ्यारोमा परे होइन अब अलिकति चर्चा गरौँ अहिले सरकारले या राष्ट्र ब्याङ्कले आयात प्रतिस्थापन गर्ने भनिरहेको छ विदेशी मुद्राको सञ्चित घट्यो भनेको अवस्था छ आयात वात् बढ्यो भनेको छ कि हाम्रा घरेलु तथा साना उद्योग महासङ्घ अथवा यस क्षेत्रसँग आबद्ध उद्योग व्यवसायहरूले तपाईँहरू उत्पादनै गर्नुहुन्न कि हाम्रो उत्पादन छैन कि हाम्रो उत्पादनले बजार पाएन के हो त यो अवस्था नवराजी यो मलाई हाँसो लाग्छ देशको जिडिपीमा यत्रो योगदान गर्ने उद्योगीहरू उसले उत्पादन नगरेपछि उसले खान्छ के होइन बजारमा सप्लाई के गर्छ ऊ उद्योगी हो उद्योगी गरेर मतलब उद्योग गरेर मात्रै उसले मतलब जीवनयापन मात्रै होइन उसमा आत्मनिर्भर उसमा आश्रित परिवारलाई पनि उसले पालेको छ जस्तो अहिले आयात प्रतिस्थापन गर्ने भनेको छ आयातलाई घटाउने भनेको म त्यतातिर जाँदैछु दुई वर्षको कोविड त्योभन्दा पहिले भुइँक भुइँचालो होइन उद्योगीहरू धाराशही भइसकेका थिए यो कोभिडको कारणले पनि त्योभन्दा अलिकता पहिले भुइँचालोको कारणले पनि सरकारले यी उद्योगीहरूलाई दिनुपर्ने मलहमपट्टि लाउनु पर्ने लाउन सकेको छैन हामीले धेरै आफ्ना प्रयासहरू गऱ्यौँ ती प्रयासहरूको बावजुद पनि हामीले नेपाल सरकारलाई यी उद्योगीहरूलाई मलहम लाउनु पर्ने आवश्यकता छ तपाईँलाई अहिले यो कोभिडको बेलामा पनि यी साना लघु घरेलु उद्योगबाट उत्पादित गरेका वस्तु नै तपाईँलाई अहिले थ्यागिरहेको छ ठुला उद्योग र मझौला उद्योगको कुरा गर्नुहुन्छ भने उहाँहरूले एउटा तालचा लगाउनु भएको छ र बस त्यसपछि आवश्यकता छैन उहाँहरू ट्रेडिङ हामी हामी कस्तो छौँ भने हामी यदि उद्योग चलाउँदैनौँ भने के हामी गएर पनि त्यो अरब कतारमा गएर कि त्यो चालिस पैँतालिस डिग्री सेल्सियसमा हामी काम गर्न जान सक्छौँ त पक्कै सक्दैनौँ हामी उद्योगी हौँ एउटा मालिक भएर काम गरेका छौँ आफै रोजगार दिएका छौँ रोजगारीमा हाम्रा साथीहरू नेपाली दाजुभाइहरू हामीले विदेशकी कामदारलाई पनि राखेका छौँ हाम्रो एउटा ल्याबलिटी त्यसबाट बढेको दुण छ हाम्रा स्वदेशी उद्योगको उत्पादनहरू के के छन् पार्नुहोस् यहाँ म पहिले तपाईँको पहिलेको प्रश्नमा जाँदैछु त्यसपछि म यसमा बताउँछु तपाईँले भन्नु हो कि नेपालमा उत्पादनै छैन भने त उत्पादन अब म तपाईँलाई भनौँ एकातर्फ दुई वर्षको कोभिडको कारण छ सरकारले मतलब आर्थिक क्राइसिस देखाइसक्यो कि हामीसँग आर्थिक तरलता छ हामी चाहिँ दिन सक्दैनौँ हामीले पुनर्कर्जाको व्यवस्था गरायौँ सरकारसँग राष्ट्र ब्याङ्कसँग मौद्रिक रित्यमा त्यो कुरा स्पष्ट लेखिएको छ पन्ध्र लाखभन्दा मुनिका उद्योगीले कर्जा लिएको छ भने त्यसलाई सत्तरी प्रतिशत उसलाई मतलब दिनुपर्छ पुनर्कर्जा जसको रेसियो छ फाइभ पर्सेन्ट होइन इन्ट्रेस्ट रेट फाइभ पर्सेन्ट त्योभन्दा एक करोड छ त्यसभन्दा रेसियो बढाउँदै गएको छ तर भयो के तपाईँको अनु क्षेत्रमा तपाईँको पुनर्कर्जा गयो पुनर अनु पुनर उत्पादन क्षेत्रमा जस्तो जस्तो तपाईँको स्कुल स्कुल कलेजलाई तपाईँको पुनर्कर्जा भनेको राष्ट्र ब्याङ्कको डाटाअनुसार अन्ठाउन्न प्रतिशत त्यो रकम चाहिँ राष्ट्र ब्याङ्कले अस्ति दिएको डाटामा देखिएको छ पुनर्कर्जामा यो देश उत्पादन क्षेत्रलाई लगाउने लगाउने कर्जा चाहिँ उत्पादनशील क्षेत्रमा गएन गएन एउटा कुरा भनिदिनुहोस् न आज यत्रो हाकार छ कि आयात प्रतिस्थापन गर्ने भनेको छ निर्यातलाई प्रवर्धन गर्ने भनेको छ आयात रोक्ने भनेको छ होइन ब्याङ्कले राष्ट्र ब्याङ्कमा हुँदैन नवराजी नारा लगाएर हुँदैन ब्याङ्कले कडाई गरेको देखिन्छ होइन होइन म म के भन्न चाहन्छु आज घरेलु तथा साना उद्योगीहरूको तर्फबाट यो महासङ्घको एउटा नेतृत्व लिइराख्दाखेरि म प्रतिको जिम्मेवारी मैले आफूले बोध गरेको छु म प्रतिको जिम्मेवारी मैले राष्ट्र ब्याङ्कलाई नेपाल सरकार अर्थ मन्त्रालय राष्ट्रपति कार्यालयदेखि लिएर विभिन्न हाम्रो मन्त्रालयहरूमा आफ्नो कुरा हामीले सुझावको रूपमा दिइसकेको छौँ हामी गलत ट्र्याकमा जाँदैछौँ यो उत्पादन क्षेत्रमा हामीले लगाउनु पर्ने सट्टामा लगानी लगाउनु पर्ने सट्टामा ह क्षेत्रमा लगानी लगाइरहेको हुनाले अहिले के छ भने यो देश विभिन्न मुलुकहरूका मतलब यो आयात गर्ने देशको रूपमा चिनिएको छ हामी उत्पादन डम्पिङ साइड डम्पिङ साइड भइरहेको छ म एक के भन्न चाहन्छु भने देशमा यदि उत्पादनै हुँदैन भने मान्छे भोको त मर्दैन हो नि त मान्छेले त क्राइसिसमा मतलब खोज्छ नि त हाम्रो उत्पादन मतलब कुन कुन वस्तु भइरहेको छ कहाँ यहाँहरूले चाहिँ जस्तो ब्याङ्कको कर्जा पुगेको छैन होला सरकारको नीति पुगेको छैन होला हामीले कुन कुन वस्तु उत्पादन गरिरहेको छौँ यति बेला हामीले मतलब जेनरल युजमा हुने हामीले सबभन्दा बढी त के छ भने खाने योग्य वस्तु उत्पादन गर्छौँ खाद्यान्न उत्पादन खाद्यान्न खाद्यान्न उत्पादन गर्छौँ एग्रिकल्चर बेसका जम्मै हामी उत्पादन गर्छौँ तपाईँलाई अझ सुनाउँ मतलब भन्यो भने हामी एकातर्फ हामीसँग उत्पादन भएको वस्तु अलरेडी छँदा छँदै पनि हामीले के गर्छौँ भने हामी विदेशबाट आयात गर्छौँ र हामी नेपाल सरकार कस्तो छ भने रेमिटेन्समा रमाउँछ के भन्छ मतलब त्यो भन्सारको करमा रमाउँछ अरे तपाईँ अलिकता यसो डाटा हेर्नुहोस् हिजो मात्रै राष्ट्र ब्याङ्कले दिएको डाटा छ अर्थ मन्त्रालयको डाटा छ भन्सार विभागको डाटा छ हामीसँग त्यो उत्पादन नभएको वस्तु त होइन नि हामीसँग चामल आफैसँग छ चा, दाल आफैसँग छ तरकारी आफैसँग भए तापनि दुध आफैसँग छ हामीसँग दुध हुँदाहुँदै जस्तो अहिले अहिले जस्तो यहाँले यसो भनिरह यहाँ नेपाल घरेल सानो उद्योग महासङ्घको अध्यक्षको एउटा ग्रुपमा बोलिरहँदा के देखिन्छ भने आज राष्ट्र ब्याङ्कको डाटालाई हेर्ने हो भने पनि व्यापार घाटा चुलिएको छ होइन व्यापार घाटा के छ पेट्रोलियम पदार्थ पछि हाम्रो व्यापार घाटा खाद्यान्नको आपूर्तिमा छ होइन अथवा गेडागुडीका वस्तुहरूमा छ तरकारी जन्ने वस्तुमा छ होइन यो तेल मैदा आँटाहरूमा छ त समस्या छ नि त होइन म हामी कता कता कस्तो छ भने मैले अघि नै भनिसकेँ यो एकातिर हामी कामदारको अभावमा हामीसँग दक्ष कारिगर अध्यक्ष कारिगरको अभावमा हामीले विदेशीलाई खुट्टा ढोगेर आफ्नो उद्योगमा राख्नु परेको छ भने हाम्रा दाजुभाइ दिदीबहिनी नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा रमाउन मतलब विदेशको रेम त्यो चालिसदेखि पैँतालिस डिग्री सेल्सियसमा काम गर्नलाई रमाउँछ यो हाम्रो विडम्बना हो यो नेपाल सरकारको पनि विडम्बना हो कि मतलब नेपालमा दक्ष जन अध्यक्ष जनशक्तिलाई दक्ष, जन दक्ष जन बनाएर नेपालमै काम लगाउँ हुनु भनेर त्यो नेपाल सरकारको त्यो भिजनमा आएन हामी तिन वर्षदेखि त्यो भिजनमा अलिकता जोड लाउँदै लाउँदै बल्ल बल्ल अलिकता एक स्टेप बढेको छ मात्रै हामी चाहन्छौँ नेपाली दाजुभाइहरू नेपालमै टिकाउने व्यवस्था गरौँ त्यो रिमिटान्समा नरमाउँ हाम्रो युवाहरूले यहीँ रोजगारी पाउनु हामीले हामीले एकातर्फ हामीले विदेशी त्यो कामदारहरूलाई खुट्टा ढोक्नुपर्ने परिवेशमा तपाईँलाई ठुलो घाटाको कुरा म त सुनाउन चाहन्छु कोभिडको बेलामा एकाएक चैत्र एघार गते म त लकडाउन गरियो है हाम्रो सिजन एकदम चलिरहेको थियो इटा भट्टाहरूको सिजन त्यो बेला चल्छ चा, तपाईँलाई भनौँ इटा भट्टाहरूको सिजन भनेको तिन महिना चल्छ कार्तिकदेखि सुरु हुन्छ मङ्सिर पुष माघ फाउन चैत चा। यसरी मतलब कम तिन महिना चार महिना कम, कम त्यो इटा भट्टाहरूको काम हुन्छ प्रत्येक इटाभट्टामा नब्बे प्रतिशत मतलब कामदारहरू भारतका छन् बङ्गलादेशका छन् तपाईँले बताऊ त्यो इँटा पोल्नेदेखि लिएर इँटा बनाउनेदेखि लिएर सबै उनीहरू नै उनी हुन्छ विडम्बना कस्तो भयो बिना तयारी लकडाउनको घोषणा गरियो हामीले एउटा कामदारलाई ल्याउनलाई हामी हामीसँग मेट हुन्छ हामीले कामदारहरू गर्ने काम त्यसलाई म्यानेजर भन्छौँ म्यानेजरले के गर्छ भने प्रत्येक ठाउँ ठाउँमा उसको कन्ट्याक्ट हुन्छ उत्तराञ्चलबाट उत्तराखण्डबाट हामीले ल्याउँछौँ आफ्ना कामदारहरू उसलाई ल्याउने बेलामा कमसेकम उसको घरमा कमसेकम आइसी पच्चिस हजार रुपियाँ दिएर आउनुपर्छ तपाईँ अन्दाज गर्नुहोस् एउटा जुन त्यो इँटा पकाउँछ जसले त्यसलाई एक लाखभन्दा कममा त्यो आउँदै हुँदैन उसको घरमा एक लाख आइसी पैसा दिनुपर्छ हामीले त्यस्ता किसिमको लगभग चार लाख मान्छे पाँच लाख मान्छेलाई हामी त्यो सिजनमा ल्याएका हुन्छौँ त एकातिर सरकारले घोषणा गरिदियो हामी फागुन सत्र गते अठार गते हामीले तिनजना लिएर आएका थियौँ आफ्नै उद्योगको कुरा गर्ने भने म त्यो एउटा सेयर गर्न चाहन्छु तपाईँलाई हामीले के गर्यौँ लिएर आयौँ र चैत एघार गते मतलब घोषणा भइसक्यो कि मतलब तपाईँमा तपाईँका उद्योगमा रहेका कामदारहरूलाई या त आफ्नो ठाउँमा पुर्याउनुहोस् या त आफ्नै भित्र राखेर रा पालेर रा राख्नुहोस् त्यो बाहिर निस्किन पाउँदैन लकडाउनको घोषणा गरेँ नेपालमा विदेशबाट आएका ती दाजुभाइ दिदीबहिनीहरू हामीले त्यति दिनसम्म पाल्ने अवस्था हामीसँग छँदै छैन किनभने हामी आफै पनि कसरी यो जोखिममा कसरी हामी बाँच्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हामीलाई आफैलाई पनि त्राहीमाम त्राहिमाम थियो एउटा कुरा भनिदिनुहोस् कि मौद्रिक नीतिले के कस्तो व्यवस्था गर्यो जस्तो यहाँले भन्नुभयो कि कोभिडबाट प्रभावित भएका उद्योग त्यो अवस्थाहरू गुज्रेर हामी यहाँसम्म आएका छौँ भने आज जारी भएको मौद्रिक नीतिले अहिले जारी भएको मौद्रिक नीतिले के के व्यवस्थाहरू गरे के व्यवस्थाहरू गर्न सकेनन् भन्ने लाग्छ यहाँलाई गभर्नरज्यूलाई यहाँहरूको त्यो खालको एउटा यहाँहरूको एउटा प्रतिक्रिया हुनसक्छ राष्ट्र ब्याङ्कप्रतिको एउटा आक्रोश हुनसक्छ होइन हामीले राष्ट्र ब्याङ्कलाई स्वर बुधे सुझाव बुझाएका थियौँ विभिन्न चरणमा हामीले आफ्नो सुझावहरू राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयलाई हामीले दिइरहेका छौँ हाम्रो नैतिक जिम्मेवारीभित्र पर्छ हामी उद्योगीको प्रतिनिधित्व गर्ने संस्था भएको नाताले लघु घरेलु साना उद्योगलाई परेको मार्कालाई हामी सरकारलाई पटक पटक हामीले सुझाव दिने गरेका छौँ त्यही क्रममा हामीले राष्ट्र ब्याङ्कलाई पनि सुझाव दिएका छौँ राष्ट्र ब्याङ्कले हाम्रो धेरै सुझावलाई त मान्यो तर मूल जो ज्वरो छ जुन अर्थको अर्थको अभावमा उद्योगै चल्न नसक्ने अवस्था छ कोभिडबाट मतलब हामी पीडित भएका छौँ राष्ट्र ब्याङ्कलाई थाहा छ नेपाल सरकारलाई थाहा छ यो अवस्थामा हामीले उद्योगीलाई सहयोग गर्नुपर्छ भनेर हामीले पटक पटक सुझाव दिँदा दिँदै पनि धेरै सुविधाहरू राष्ट्र ब्याङ्कले कटौती गरेको छ अहिले जस्तो उदाहरणको लागि तपाईँलाई सबैभन्दा पहिले त के छ भने पुनर्कर्जा पुनर्कर्जा व्यवस्था हुन सकेन पुनर्कर्जा हामीले भन्दा भन्दै पनि पुनर्कर्जा कटौती गरिएको छ त्यसमा कम पुनर्कर्जा केही केही मात्रा दिएको छ तर तपाईँलाई भनौँ बडा आश्चर्यको कुरो के छ भने उत्पादन हामीले पटक पटक पहिलो हाम्रो माग के थियो भने राष्ट्र ब्याङ्कबाट मौद्रिक नीतिबाट जति बेला प्रकाशित गरिन्छ मौद्रिक नीतिमा उत्पादन क्षेत्रमा मात्रै लगानी पहिले लाउनुपर्छ अनि मात्रै आयात प्रतिस्थापन हुन्छ भन्ने हाम्रो पहिलो माग थियो हामी एकातर्फ उत्पादन गरेर हामी हाम्रो सामान बिग्रिरहेको अवस्था हुन्छ हामी बेच्न नसक्ने अवस्थामा हुन्छौँ तर त्यही सामान विदेशबाट आएर आयात भएर मतलब डम्पिङ साइडमा परिरहेको दक्ष अहिले पनि मैले यहाँलाई फेरि आयात प्रतिस्थापनको कुरा गरेँ यो दर्शकहरूलाई पनि जानकारी हुन्छ कि आज ठुलो सङ्ख्यामा ठुलो परिमाणमा लत्ता कपडा होइन जुत्ता जुत्ताका सामग्रीहरू इलेक्ट्रोनिक्सका सामग्रीहरू हरेक मालवस्तुहरू हामी भारत लगायत अथवा चिन अथवा तेस्रो मुलुकबाट आयात गरिरहेका छौँ आज पनि व्यापार घाटा बढिरहेको छ गाडीका पार्ट्स पूर्जा हुन् या हरेक सामा सामग्रीहरू मैले यो प्रश्न किन गरिरहेको छु भने आज ब्याङ्कले अथवा राष्ट्र ब्याङ्कले आयात प्रतिस्थापन गर्ने भनिरहेको छ अनुत्पादक क्षेत्रको लगानी घटाउने उत्पादनशील उद्योग व्यवसायमा कर्जा प्रभाव गर्ने भनिरहँदा यो कुरा व्यवहारमा कार्यान्वयन हुन सकिरहेको छ कि छैन भन्नु खोजेको कसरी कार्यान्वयन हुन्छ यो व्यवहारमा कसरी कार्यान्वयन हुन्छ मतलब तपाईँ जुन नेता छ नेताबाट नै सुरुवात हुनुपर्ने देशको यो तिन करोड जनताको जिम्मेवारी लिएको नेपाल सरकार नेपाल सरकारलाई दुई हजार एकहत्तर सालमा स्वदेशी वस्तु उत्पादन गरेकालाई त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने हामीले मतलब पास गराउन लाग्यो एनमा व्यवस्था छ एनमा व्यवस्था हुँदै हुँदाहुँदै पनि तपाईँ पत्रकार हुनुहुन्छ तपाईँ मतलब देशको धेरै कुरा तपाईँलाई नलेज छ कुनै पनि मन्त्रालयमा तपाईँ जानुहुन्छ भने एउटा सानो मेचको कुरा गर्नुहुन्छ भने त्यो मेच मतलब सरकारले के गरेको छ भने विदेशीबाट एउटा कुर्सी मैले अस्ति म दुई तिनवटा मन्त्रालयमा मैले अस्ति च्यालेन्ज दिएर आएँ तपाईँहरूको यो व्यवहारबाट बजेट भाषणमा मेड इन नेपाल लेखिन्छ तर उहाँहरू के गर्नुहुन्छ विदेशबाट सामान आयात गर्नुहुन्छ मैले त्यही भन्दै तपाईँहरूको यो व्यवहारबाट विदेशीलाई मतलब प्रोत्साहन गर्नुभन्दा बाहेकहरूको कुनै पनि काम छैन फेरि उहाँहरू विदेशी मुद्राको सञ्चित घट्यो भन्नुहुन्छ काम गर्ने एकातिर कुम्ला बुकी ठिमीतिर भन्छ नि काम तपाईँको जो गर्नुपर्ने थियो कामै गर्नुहुन्न भने त आयात प्रतिस्थापन कसरी हुन्छ तपाईँको मतलब विदेशी मुद्रा कस हामीले उत्पादन म तपाईँलाई एउटा उदाहरण दिन्छु यसभन्दा पहिले कोभिडको पिरियडमा दुई वर्षको हाराहारी दसैँ जस्तो हाम्रो बडा दसैँमा सबैले नयाँ लुगा फाटो लाउँछ नि त दसैँ जस्तो समयमा पनि त हामीले नेपालमै उत्पादन गरेका वस्तु हाम्रै गार्मेन्ट्सले उत्पादन गरेका वस्तुलाई नेपाली दाजुभाइहरूले रमाएर लगाए त त्यति बेला हामीले रोक्न सफल भयौँ त्यति बेला कोभिड पनि थियो हामी तपाईँ अर्को विडम्बना कस्तो छ भने विदेशबाट बोरामा खाँदिएर त्यो रियुज भएको कपडा नेपालमा आउँछ र नेपालमा आएर त्यो धोबी कहाँ गएर धोएर उसलाई मतलब त्यो अलिक टाइट गरेर त्यसमा ट्याग लगाएर हामी नेपाली दाजुभाइहरूलाई दियो यो भने यो विदेशी हो भनेर ब्रान्डिङ गरिन्छ ब्रान्डिङ गरिन्छ त्यसलाई रमाउँछौँ हामी होइन तर त्यसलाई पनि हामीले रोप्न सफल भयो एउटा कुरा भयो अर्को कुरा विभिन्न नाकाहरूबाट अवैध रूपमा पनि मालबस्तुहरू भित्रिन्छ ल्याइन्छ भनिन्छ फेरि नवराजी मतलब यो हाम्रो खुल्ला सिमाना छ खुला सिमानालाई हात तपाईँ हामीले रोक्न सक्दैनौँ तर व्यवस्थित गर्न सकिन्छ व्यवस्थित गर्ने नेपाल सरकारले प्रयास गरेको छ यसमा मैले मतलब म धेरै त्यो नेपाल सरकारको पक्ष र विपक्षमा कुरा गर्न चाहदिनँ म के चाहन्छु भने जो नेपालमा रहेका उद्योगीहरूलाई प्रोत्साहन दिनुहोस् नेपालमा तपाईँलाई मैले अघि उदाहरण दिएँ एउटा मेजको उदाहरण हामीसँग नेपालमा नै ने फर्निचर उद्योगहरू यति छ तपाईँलाई अर्को विडम्बना सुनाउँछु नेपालमा काठहरू कुहिएर त्यो जङ्गलमा कुहिएर बसिएको हुन्छ त्यो काठ लिलामी हुँदैन त्यो काठ लिलामी गर्नलाई तपाईँलाई कमसेकम छ महिनासम्म जुत्ता फाटिहाल्छ तर त्यो काठ पाउने अवस्था छैन तर हामी के गर्छौँ विदेशबाट काठ सप्लाई गरिरहेका छौँ हो यस्तो अवस्था छ आज यहाँले एउटा उद्योगको मर्म बताइरहँदाखेरि अब आयात प्रतिस्थापन कसरी सम्भव छ सबभन्दा पहिले त हाम्रो नियत ठिक हुनु पर्यो हामीले व्यवहार ठिक गर्नु पऱ्यो हामीले बोली एउटा भनाइ एउटा र गराइ एउटा मतलब त्यो फरक हुँदैन उद्योग व्यापारी पनि उद्योगलाई प्रवर्धन गर्नु पर्यो भनेको सुनिन्छ तर तिनै उद्योगीहरू ट्रेडिङमा ठुलो लगानी गरेको देखिन्छ ट्रेडिङमा किन जाँदैन मतलब म अघि मैले तपाईँलाई जोड्दै थिएँ हाम्रा उद्योगीहरूले उद्योग गर्यो भने बिसवटा कानुन लाग्छ उद्योग हामी उद्योगी हौँ हामीले बिसवटा कानुनको सामना गर्नुपर्छ अनि त्यसबाट हामीले दसदेखि पन्ध्र प्रतिशत मुनाफा कमाउन सक्छौँ तर ट्रेनिङ गर्नेलाई के छ बिस रुपियाँको कप किनेर ल्याएको छ यदि पच्चिस रुपियाँमा बेच्न सक्यो भने पाँच रुपियाँ उसको मुनाफा हुन्छ उसले पच्चिस पर्सेन्ट आम्दानी कमायो यस्तो वर्तमान अर्थमन्त्री जनार्दन शर्माले भनेका छन् कि आत्मनिर्भर अर्थतन्त्र उहाँ भन्नुहुन्छ बजेटमा लेख्नु भएको छ अरे नाराले हुनेवाला छैन यो नारा नारायमानी छ मैले म यो महासङ्घको नेतृत्व गरेर मैले दुई हजार सडचालिस सालदेखि यो महासङ्घको मतलब विभिन्न पदमा बसेर आएको छु म अहिले अध्यक्षको हैसियतले भन्नुपर्दाखेरि यो तितो सत्य बोल्नुपर्छ नाराले हुनेवाला छैन नारा नेपाल सरकारले गर्नुपर्ने नीति पहिले सब सबभन्दा पहिले स्वदेशी वस्तुलाई पहिले उत्पादन जो गरेको छ त्यसलाई पहिले एक नम्बरमा लागु गर्नुहोस् त्यो हामीले बजेटमा गत वर्ष पनि हामीले बजेटमा राख्न लगायौँ तर गत वर्ष पनि स्वदेशी वस्तुको उपयोग हुन सकेन हामी जुत्ता कपडा कुरा गर्न चाहन्छौँ भने नेपाल आत्मनिर्भर भइसकेको छ जुत्तामा तपाईँलाई थाहा छ हामी दुई दर्जन वस्तु आत्मनिर्भर भइसकेका छ जस्तो मलाई नाम म अहिले तपाईँले पनि भनेको कुरा मतलब गार्मेन्ट्समा हामी आत्मनिर्भर छौँ हामी र मेटेरियल बाहिरबाट ल्याए पनि हामी आत्मनिर्भर छौँ कपडामा कपडामा भइहालेँ तपाईँको जुत्ताको अघि भन्नुभयो जुत्ता चप्पल जुत्ता चप्पलमा हामी आत्मनिर्भर छौँ हामी दुधमा आत्मनिर्भर छौँ सिमेन्टमा आत्मनिर्भर छौँ धेरै यस्ता वस्तुहरू छन् जो कि हामी त्यसमा आत्मनिर्भर त्यसलाई प्रोत्साहन गर्नु पहिलो चरणमा स्वदेशी वस्तु उत्पादन गरेका उद्योगलाई त्यसमा लगानी लगाउने यसको लागि उत्पादन यसको लागि ब्याङ्क वित्तीय संस्थाहरूबाट तपाईँले सहज रुपियाँ कर्जा गुनास गुनासो भएको छ ब्याङ्किङ क्षेत्रले अथवा ब्याङ्कले अझ तरलताको सङ्कट देखाएको अवस्थामा हिमाशनको धारणा के छ हामीले ब्याङ्क वित्तीय संस्थालाई हामीले आफ्नो कडा प्रतिक्रिया दिएका छौँ हिजो हिजो होइन दुई तिन दिन पहिल्यै तपाईँको गरिमा विकास ब्याङ्कले एउटा आफ्नो स्टर्जी प्लान भन्नुहोस् न त्यसलाई त्यो सहुलियत कर्जा भनेर क कसलाई दिने भनेर निकालेको छ सहुलियत कर्जा भनेको नेपालमा रहेका युवा भाइ बहिनीहरू जो विदेशबाट फर्केर आएका छन् तिनीहरूलाई टिकाउनलाई हामीले घरेलु तथा साना उद्योग महासङ्घले दुई वर्ष यो ल्याएको नीति हो सरकार यो सरकारलाई ब्याङ्कर सङ्घसँग अथवा जुन अहिले तपाईँहरूले जुन कुरा तपाईँहरूको गुनासो छ नि आपत्ति छ नि ब्याङ्क वित्तीय संस्थाबाट सरस रूपमा कर्जा प्रभाव भएन कर्जा महँगो भयो यी यावत कुराहरूलाई ब्याङ्कर सङ्घसँग राष्ट्र ब्याङ्कसँग तपाईँहरूको गुनासो पुगेको छैन सुनिदिनेले सुनिदिने हो हामी त टक प्रोग्राममा दुईवटा कार्यक्रम त तपाईँसँग बसेर नै गरेको हो नि त ब्याङ्कर सङ्घका एसोसिएसनका अध्यक्ष हुनुहुन्थ्यो राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर हुनुहुन्थ्यो म थिएँ र तपाईँ हुनुहुन्थ्यो प्राइभेट सेक्टरका एकजना अरू साथी हुनुहुन्थ्यो यस्ता तपाईँको यस्ता फरमभन्दा अरू पनि फोरममा हामीले धेरै कुराहरू भनिसकेका छौँ लिखित रूपमा हामीले आफ्नो राष्ट्र ब्याङ्कलाई बुझाइसकेका छ ब्याङ्कर एसोसिएसनलाई बुझाइसकेका छौँ तर उनीहरूले अभाव देखाउँछ तर म एउटा कुरा बुझ्न चाहन्छु देखिँदैन अझै होइन मतलब सहज हुने अवस्था छैन भने त त्यो हाम्रो जिम्मेवारी होइन सहज गराउनु पर्छ भन्ने यो हाम्रो जिम्मेवारी हो त्यसको लागि हामी अगाडि बढ्छौँ हामी यसको लागि अगाडि बढ्छौँ ब्याङ्क वित्तीय संस्थालाई हामी यसभन्दा पहिले हामीले आफ्नो यो यो उसमा कम, कम लगानी लगाउनुहोस् भोलिको दिनमा यो आत्मनिर्भर हुने देश हो यो खालि मतलब आयातलाई बढावा दिने काम नगरौँ भनेर हामीले एक नम्बरमा नै भनेको छौँ उत्पादनमूलक उद्योगलाई तपाईँले एक नम्बरमा मतलब लगानी लगाउनुहोस् त्यसको धेरै मतलब अप्ठ्याराहरू नलाउनुहोस् मलाई भन्न दिनुहोस् हाम्रा हाम्रा उद्योगीहरू साना साना उद्योगीहरू ब्याङ्क वित्तीय संस्थामा पाँच लाख रुपियाँ लिएरलाई पच्चिस जोड जुत्ता टुटिहाल्छ तर दिनेवाला अवस्था छैन किन दिँदैन हामीसँग त त्यो बिचौलिया हुन्न हामीसँग त्यो कमिसन दिन मतलब हामीसँग मतलब पैसै हुँदैन हामीसँग त्यो कमिसन दिने पैसा भयो भने हामी आफैले उद्योग लगाइहाल्छौँ नि त आफ्नो त्यो पैसा त आफैसँग लाउन सक्छौँ नि त ठुला ठुला उद्योगीहरू ठुला ठुला घरनाहरूको कस्तो छ भने बिचौलिया छ उसको काम गर्ने मान्छे छ उसले ब्याङ्क म्यानेजरहरूसँग सेटिङ गरेको हुन्छ हामीसँग त्यो सेटिङ भएको हुन्न हामी हाम्रा उद्योगीहरू एकदम नर्मल गाउँघरका उद्योगीहरू हुन्छन् उनीहरूले ब्याङ्कका बिसवटा मतलब त्यो लफडाहरू यो कागज ल्याए यो कागज ल्यायो यो कागज ल्याए त्यो पुर्याउँदै पुर्याउँदै तिन महिना लाग्छ उसले आज दिन्छु भोलि दिन्छु भन्दा भन्दै पनि छ महिना लाग्छ अनि हारेर के गर्छ भने अब यसले दिएन अनि मान्छे ब्याङ्क वित्तीय संस्थाभन्दा पनि मान्छे अलिक टाठो बाटो छ सहकारीतिर सा, सा, जान्छ सहकारीबाट पनि मतलब अलिक कमजोर मान्छे छ अब यो यिनीहरूले दिएन अनि महाजन कहाँ जान्छ हामी हामीलाई थाहा छ मिटर ब्याजीहरूको मतलब नेपालमा जग जगी भइहाल्छ त्यति बेला हाम्रो आफ्नो बाध्यताले मिटर ब्याजी कहाँ जानुपर्छ मिटर ब्याजीले त धन्यवाद दिनुपर्छ मिटर ब्याजीलाई त हामी त निरुत्साहित गर्नुपर्ने हो नि त तर निरुत्साही गर्ने यो ब्याङ्कले नै उसलाई पठाइरहेको छ तपाईँ ब्याङ्किङ प्रणाली हुँदाहरू तपाईँहरू मिटर ब्याजी कहाँ जानु त भएन नि किन जानु पर्दैन मतलब किन जानुपर्ने बाध्यता तपाईँले गराउनु भएको छ नि यहाँले प्रतिकार गर्नु पऱ्यो राष्ट्र ब्याङ्कमा गएर भन्नु पऱ्यो कुरा यो कुरा सुन्ने मान्छेले सुनाइसकेका छौँ हामीले हामी त्यसको विरुद्धमा छौँ मिटर ब्याजीको ब्याजीमा छौँ मिटर ब्याजीका जानु त एउटा ठुलो विडम्बना हो तर के के गर्ने भोकै मर्ने भोकै मर्नुभन्दा कुनै न कुनै विकल्प भी, सोचेर हामीले आफ्नो उद्योग चलाउने उद्योग हामी एक्लै छैनौँ यो कुरा यहाँहरूले जस्तो अर्थमन्त्रीलाई प्रधानमन्त्रीलाई गभर्नरलाई कुरा जानकारी छ कि छैन छ सबैलाई जानकारी छ उहाँहरूले आफै बोल्ने आफैले उहाँहरूले जुन प्रस्तुत गर्नुभएको रेकर्ड यसो हेर्नुहोस् न अस्ति पनि प्रधानमन्त्री कार्यालयबाट एउटा कार्यक्रम आयोजना गरिएको थियो यो कुरा उहाँहरूले प्रस्तुत गर्नुभएको छ अहिलेको देशको परिवेशमा लघु घरेलु साना उद्योगीले ब्या मतलब सरकारबाट जुन सहुलियत पाउनुपर्ने त्यो सहुलियत पाएका छैन समयमा उनले कर्जा पाएको छैन उहाँहरूको प्रस्तुति छ मैले भनिराख्नु पर्दैन उहाँहरू पनि यही देशका नागरिक हुन् त मन्त्री भएपछि के फरक पर्यो सचिव भएपछि यो लाए पनी मा के यो देशको नागरिक उहाँहरू हुनुहुन्न उहाँहरूलाई पनि ग्रान्ड सिचुएसन थाहा छ ग्राउन्डमा के भइरहेको छ उहाँहरूलाई पनि हामीले जानकारी गराएका छौँ इभन प्रधानमन्त्रीलाई पनि गराएका छौँ मुख्य सचिवलाई पनि गराएको गम्भीर होइन म आज राष्ट्र ब्याङ्कले तिन चारवटा कुरामा अहिले पनि म त तपाईँको कटौती गरेको छ म यस पछाडि राष्ट्र ब्याङ्कसँग हामी गहन छलफल गर्नेवाला छौँ हामी चार लाख अठार हजार उद्योगीको सेक्टरमा तपाईँले नयाँ आयाम थप्न सक्नु भएन भने यो राष्ट्र ब्याङ्कको आवश्यकता छैन भन्ने हामी मतलब त्यो पक्षमा जान्छौँ र हामी त्यसको कडा प्रतिवाद गर्न तयार छौँ हामीले सहयोग मागेको होइन हामी दुई वर्ष कोभिडको कारणले हामी थलिएको अवस्था हामी सरकारले रेभिन्यू दिन्छौँ सरकारलाई हामीले आफ्नो काम आवश्यकता अनुसार हामी नियम कानुन पालन गर्छौँ भने हामीलाई त्यो कुरा सहयोग चाहिन्छ भनेर हामीले भनेको हस् यहाँले नेपाल घर साथीहरू र एउटा देशभरिका साना मजुला उद्योग व्यवसायको गम्भीर विषय उठाइसक्नु भएको छ कि एउटा मिटर ब्याजीको घर दैलोमा धाउनुपर्ने बाध्यता छ भन्दै गर्दा अन्तिममा तपाईँहरूको व्यथा पीडा तपाईँले भनिहाल्नुभयो व्यवसायका भावनाहरू राख्नुभएको छ अन्तिममा के भन्नुहुन्छ यो घर साना उद्योग व्यवसायलाई कसरी यसलाई माथि उठाउने पुनरुत्थान गर्ने भन्ने लाग्छ थोरै छोटकरीमा हामीले सरकारलाई भनेका थियौँ यो दुई वर्षको कोभिडको कारणले उद्योगीहरू धाराशायी भइसकेका छन् उनीहरूसँग आर्थिक अवस्था चरमराइसकेको छ अहिले कमसेकम कम एक वर्षको लागि रिसेड्युलिङ गरिदिनुहोस् उसले लिएको ब्याज अहिले बुझाउन नसक्ने अवस्था भएको हुनाले रिसेड्युलिङ गरिदिनुहोस् र थप पुनर्कर्जा दिनुहोस् पुनर्कर्जा पाँच प्रतिशत ब्याज दरमा दिनुहोस् तपाईँलाई पाँच प्रतिशतमा दिन सक्नु भएन भने मतलब हामी चाहिँ त्योभन्दा बढी लिने अवस्था छैन हामी त चाहन्थ्यौँ तिन प्रतिशत दुई प्रतिशतमा पुनर्कर्जा दिनुहोस् तपाईँले ठुलोलाई पनि पाँच प्रतिशतमा दिनुहुन्छ सानोलाई पनि पाँच प्रतिशतमा दिनुहुन्छ त्यो चाहिँ अलिक क्याटेगोरी छुट्याउनुहोस् एउटा अर्को के छ के भनेका छौँ भने, भने हामीले उत्पादनशील क्षेत्रलाई बढी प्राथमिकता दिनुहोस् र त्यसमा बढीभन्दा बढी लगानी लाउनुहोस् अनि मात्रै तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ तपाईँ अरू अरुक, अरूको अरुक, निर्भ, आत्म निर्भर आत्मनिर्भर हुन सक्नुहुन्छ अर्को अर्को कुरा तपाईँले मैले भन्नुपर्दाखेरि हामी चाहन्छौँ नेपालमै उत्पादन गरेर नेपाली वस्तुलाई बजारमा हामी फिजाउन सक्यौँ भने त्यसमा हामी रमाउन सक्यौँ त्यो कुरा सरकारको नीति हुनुपऱ्यो राष्ट्र ब्याङ्कको स्पष्ट नीति हुनुपऱ्यो तपाईँलाई धेरै गम्भीर विषय राख्नुभयो आज हामीले कार्यक्रम आर्थिक कार्यक्रम बिचमा तपाईँका भावनाहरू उद्योगी व्यवसाय देशभरका उद्योगिक व्यवसायको भावना राख्नुभयो समय अभाव पनि छ धेरै महत्त्वपूर्ण कुरा राख्नुभएको छ धन्यवाद ल धन्यवाद तपाईँलाई पनि तपाईँ मार्फत हाम्रा उद्योगी व्यवसायीहरूको पीडा तपाईँ मार्फत राख्न पाएँ नेपालका दाजुभाइहरूले अहिलेको सि वर्तमान सिचुएसनको बारेमा केही छलफल गर्ने मौका दिनुभयो तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद हस् <speakingnet> धन्यवाद दर्शक हामीले देशभरका साना मजौला उद्योग व्यवसायहरूको एउटा पीडा भावना आज नेपाल उद्योग नेपाल घरेलु घरेल साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंहले धेरै गहिरो र चोटिलो रूपमा राख्नुभएको छ यो भावनालाई नेपाल सरकार अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क पक्कै गम्भीर रूपमा लिने नै छ भन्ने विश्वास राख्दै आजको लागि आर्थिक कार्यक्रम बिसवटाको समय पुरा भएको छ हामी यो कार्यक्रमबाट क्यामरामा रामहरि कार्की अनिल विष्ट त्यस विनोद बजगाईका साथ म नवराज चालिसी पनि बिदा माग्छु नमस्कार